नमस्ते, मेरो नाम चाहिँ प्रतिष्ठा ओली, मेरो घर चाहिँ दाङ। मैले क्याप वान चाहिँ डिसेम्बर 2018 पास गरेको, क्याप टू चाहिँ डिसेम्बर 2019 र क्याप थ्री चाहिँ डिसेम्बर 2022 पास गरेको। मलाई चाहिँ फर्स्टमा सगुनले कल गरेर भनेको, किनकि हाम्रो आइक्यानमा चाहिँ आइक्यानको लिस्ट हेरिरहेछन् उनीहरूको साथीहरूले, अनि तिमी म अनि अर्को एकजना दाइ पास हुनुभयो भनेर। अनि एकछिन त बिलिभ नै भइरहेको थिएन, किनकि 14 February आउँछ भनेको रिजल्ट, दिनभरि ढुकढुक, अनि फेरि 15 February पनि त्यस्तै। अनि म चाहिँ फोनबाट थाहा पाएको, म्यासेज चाहिँ अलिक धेरै पछि आएको, सरहरूले पनि कल गरिसक्नु भएको थियो। अनि म्यासेज लगभग 10-15 minutes पछि आएँ। त्यतिखेरसम्म चाहिँ घरमा भनिनँ, म्यासेज नआउँदासम्म म भन्दिनँ, बाइचान्स केही भएन भन्ने किसिमको डर हुन्छ, अनि त्यही म्यासेज आएपछि अनि बल्ल घरमा भनेको। फाइनेन्सियल रिपोर्टिङको मैले क्लास लिएको थिएँ, सरले मटेरियलहरू प्रोभाइड गर्नुभएको थियो, न त्यसपछि सजेस्टेड भयो, दुईवटा चाहिँ मैले मेन मटेरियलहरू रिफर गरेँ। आफूले पढ्दाखेरि चाहिँ मैले आइकेनको सजेस्टेड हेरेर कुन च्याप्टर कतिको इम्पोर्टेन्ट छ भनेर ऱ्याङ्किङ पनि गरेको थिएँ आफूले एक्सेलमा, अनि त्यो अनुसार चाहिँ मैले क्वेसनहरू कति छ भनेर पनि सबै मैले कति गर्नुपर्ने भनेर छुट्याएर कति टाइम लाग्छ भनेर मैले त्यो अनुसार प्लानिङ गरेको थिएँ। सबै टपिक चाहिँ मैले एफआरको चाहिँ कुनै कुनै टपिकहरू छोडेको चाहिँ थिएँ, म सर एकदम टाइम दिएर चाहिँ पढेको थिइनँ, कन्सेप्चुअली ओभरभ्यू मात्रै लिएर गएको पनि थिएँ। फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ मैले हाम्रो एकाडेमीबाट अरुण सरको क्लास लिएको थिएँ, त्यसमा चाहिँ सरले प्रोभाइड गरेको मटेरियल नै सफिसियन्ट थियो, मैले अरू कुनै पनि मटेरियल चाहिँ रिफर गरिनँ। त्यसैलाई नै 2-3 times प्र्याक्टिस गरेर सर्ट लिस्टिङ गर्दै फाइनल डेमा लास्ट डे रिभिजन भनेर मैले एभ्री जुन जुन गर्नुपर्ने त्यो क्वेसनलाई टिक गरेर कति टाइम लाग्छ त्यो क्वेसनलाई भनेर क्यालकुलेट पनि गरेर लास्टको 12 hours प्लानिङ अलरेडी गरिसकेको थिएँ। फाइनेन्सियल म्यानेजमेन्टको थ्योरी पनि सरले प्रोभाइड गरेकै मटेरियलमा थियो, मैले त्यही नै रिफर गरेको, सरले पढाउनुहुन्थ्यो अनि आफूलाई चाहिँ कन्सेप्ट ग्रास्प गर्न इजी हुन्छ भनेर त्यति मटेरियल नै रिफर गरेको। मैले अडिटको पनि मैले सुनिल जोशी सरको क्लास लिएको थिएँ, अनि त्यसको चाहिँ सरकै बुक अनि सरले चाहिँ सर्ट नोट पनि प्रोभाइड गर्नुभएको थियो लास्ट डे रिभिजनको लागि, चाहिँ त्यो एकदम हेल्पफुल भयो। अनि सरको बुक र सर्ट नोट मात्रै रिफर गरेको, मैले त्यसको सजेस्टेड पर्छु चाहिँ भनेको थिएँ, तर भ्याउन चाहिँ भ्याएन लास्टमा, त्यति नै सफिसियन्ट भयो। कर्पोरेट लजको चाहिँ मैले प्रमोद गुरुजी सरको बुक रिफर गरेको थिएँ, त्यो बुक र अनि सजेस्टेड, मैले सजेस्टेडको क्वेसनहरू चाहिँ पहिला के आएको छ भनेर सर र हेरेको थिएँ, त्यसपछि बुकको सबै प्रोभिजनहरू पढेँ, अनि सरले जुन पास्ट क्वेसनमा आएको क्वेसनहरू पछाडि बुकमा राख्नुभएको हुन्छ त्यो र अनि सजेस्टेडको क्वेसनलाई चाहिँ मेन फोकस गरेको, बुक चाहिँ सर र मात्रै पढेको प्रोभिजन्सहरू चाहिँ। एमएससिएसमा चाहिँ मैले एउटा सर्ट नोट टाइपको बनाएको थिएँ, त्यसमा त्यसलाई चाहिँ मेन फोकस गरेर, एमएसएस भनेको चाहिँ अलिकति रट्ने टाइपकै सब्जेक्ट हो कि, अनि त्यो कन्सेप्चुअली पनि ग्रास गर्न अलिक गाह्रो भएर मैले चाहिँ पहिला घोकेर अनि बुझेको त्यो सब्जेक्ट चाहिँ त्यो, अनि पास्ट क्वेसनहरू हेरेको। ट्याक्सेसनको चाहिँ मैले क्लास लिएको थिएँ होइन, अनि सरले पढाएको मटेरियल बुक अनि मेन चाहिँ पास्ट क्वेसन ट्याक्सको बेसमा चाहिँ, धेरै क्वेसनहरू त्यहीँबाट आएको हुन्छ, खासै नयाँ क्वेसनहरू पनि बनेको हुँदैन, अनि त्यसैको चाहिँ एमेन्डेड भर्जनमा आफूले सोल्युसन, कहिले काहीँ सोल्युसन गलत हुन्छ आइकेनको, त्यो भन्दा नि त्यो क्वेसन लिएर अनि आफूले चाहिँ प्रोभिजन्सहरू लगाएर सोल्युसन गर्नुपर्ने। कति क्वेसन त सरले पनि गराइसक्नु भएको हुन्थ्यो, अनि त्यही प्रोभिजन्सको सेक्सन नम्बर खासै चेन्ज भएको हुँदैन नि त, एड भएपछि एड हुने भयो, अनि त्यही भएर चाहिँ मैले त्यसको एमेन्डेड भर्जन हेर्थेँ, र आइकेनको सोल्युसनसँग मेरो म्याच गरेन भने चाहिँ म अन्डर कन्फिडेन्स चाहिँ हुँदिनँ थियो, किनकि म्याक्सिमम् क्वेसन म्याचै गर्थेन त्यही भएर त्यो सोल्युसनहरू। कस्टिङको चाहिँ मैले मेघराज सरको क्लास लिएको, मैले फर्स्ट क्लास नै कस्टिङ लिएको थिएँ, यसको चाहिँ मैले सरले प्रोभाइड गरेको मटेरियलहरू मात्र नै पढेको, सरले थ्योरी पनि सरले जुन मटेरियल प्रोभाइड गर्नुभयो त्योबाट, र प्र्याक्टिकल नै अब सरले पछाडि क्वेसन स्पेसल नै लेखाउनुहुन्थ्यो, अनि लास्ट डे रिभिजनको लागि चाहिँ क्वेसन स्पेसलहरू सरलाई हेरेर गएको, अब पुरै त पढ्न भ्याउँदैन त्यो। स्ट्राटेजिक म्यानेजमेन्ट चाहिँ मैले आइक्यानको बुक र अनि सजेस्टेड पढेको, सबै नै पढेको थिएँ चाहिँ आइक्यानको बुकको मटेरियल, मैले मेन रिफर गरेको भनेको चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टको लागि, त्यो चाहिँ राम्रो छ, त्यही नै रिफर गरेको। मेन भनेको मलाई चाहिँ माइन्ड सेट जस्तो लाग्छ है, फर्स्ट एटेम्पमा जाँदा चाहिँ म अन्डर कन्फिडेन्ट भएर म फेल हुन्छु नै भनेर एक्जाम दिएको, म फेल नै भएँ, 5-6 marks लिए नपुगेर म फेल भएको थिएँ, अनि सेकेन्ड एटेम्पमा चाहिँ मलाई त्यो गल्ती दोहोऱ्याउनु छैन जस्तो भयो मलाई चाहिँ,
अब रिजल्ट आउने कुरा अलग कुरा हो. जबसम्म रिजल्ट आउँदैन तबसम्म चाहिँ एटलिस्ट म कन्फिडेन्ट भएर बस्छु. इक्जामको बेला चाहिँ म पास हुन्छु भन्ने तरिकाले दिन्छु भन्ने सोचेँ. लिभमा गइसकेपछि पनि मैले हरेक सब्जेक्टको चाहिँ एक्सेलमा चाहिँ कति कति कुन कुन च्याप्टरको कति कति क्वेसन छ, कति पेज छ, मैले कति टाइम डिभोट गर्न सक्छु भनेर मैले डिटेल प्लान बनाएको थिएँ. अनि त्यो वाइज नै मैले एटलिस्ट दुईचोटि चाहिँ पढेर जान्छु. इक्जामको डेको बाहेक दुईचोटि पढेर जान्छु. हाम्रो 2 मन्थ लिभ हुन्थ्यो अनि त्यसरी प्लानिङ गरेर मैले पढेको थिएँ. लास्ट डेको पनि मैले जुन जुन सब्जेक्टको अलिकति नभ्याउने टाइपको छ त्यसको चाहिँ म 8 बजे आएर यो टाइमदेखि यो टाइम च्याप्टर पढ्छु भनेर मैले फुल प्लानिङ गरेको थिएँ, ताकि मैले लास्ट डेको दिन चाहिँ पढ्ने बाहेक अरू कुरामा चाहिँ मैले टेन्सन लिनु नपरोस्, यो भएको छैन त्यो भएको छैन भने जति सक्छु त्यति पढ्छु जान्छु. बाँकी चाहिँ कन्फिडेन्स अनि त्यसपछि अलिकति चाहिँ गडमा पनि फेथ हुनुपर्छ, लकले पनि काम गर्छ, मैले विश्वास गरेँ भने नै मैले पाउँछु भन्ने चाहिँ मेरो मेन स्ट्राटेजी थियो. इन्टर्नसिपमा चाहिँ मैले 3 to 4 hours नर्मली डिभोट गर्थेँ. हाम्रो चाहिँ लकडाउन पनि थियो त्यही भएर कति क्लासहरू त लकडाउनको बेला पनि पढिसकेको थियो. त्यही भएर चाहिँ नर्मल चाहिँ म त्यही 3 to 4 hours भयो. एक्जाम लिभको बेला चाहिँ मेरो म्याक्सिमम टाइम भनेको चाहिँ पढ्ने मात्र हुन्थ्यो. 6 hoursको स्लिप भयो. त्यसपछि 1 to 2 hoursहरू चाहिँ मेन्टल हेल्थको लागि मेडिटेसनहरू प्राणायामहरू यताउता गऱ्यो. अनि त्यसपछि चाहिँ बाँकी टाइमहरू चाहिँ मैले पढि नै रहेको हुन्थेँ. मैले अब बिहान उठेर चाहिँ के पढ्ने भनेर मैले अलरेडी डिटेल प्लान बनाइसकेको हुनाले डे वाइज नै मेरो प्लान अलरेडी रेडी थियो. मैले त्यही अनुसार पढ्ने कोसिस गर्थेँ. तर टार्गेट त 100% एचिभ हुँदैन थियो. 80 to 90% एचिभ भए पनि मैले आफ्नो बेस्ट दिएको छु भने चाहिँ म सेटिस्फाइड भएर अनि त्यसरी सुत्थेँ साँझ. इक्जामको दिनहरूमा चाहिँ इक्जाम दिएर आएँ. त्यसपछि चाहिँ म एकछिन 15 to 20 minutes चाहिँ रिल्याक्स भएर बस्यो. मैले त्यो पेपर दिएर आइसकेपछि त्यो पेपरलाई फर्केर हेरिनँ, जे भयो भयो सकियो भनेर. मैले फर्स्ट एटेम्पमा त्यस्तै गल्ती गरेको थिएँ. जस्तो अब ट्याक्सको इक्जाम दिएर आइसकेपछि अनि मैले कस्टलाई चाहिँ अलिकति त्यस्तै नै कम टाइम दिएँ अनि 56 आएर अट्किएको थियो मेरो त्यतिखेर. त्यही भएर चाहिँ म त्यो गल्ती दोहोऱ्याउनु छैन भनेर मैले त्यो पेपर पल्ट अनि सबै मटेरियल्सहरू एक ठाउँ जम्मा गऱ्यो अनि त्यसपछि चाहिँ पढ्न सक्छु, मैले जति पढ्न सक्छु कुल माइन्डको साथ पढ्छु भन्ने माइन्ड सेट आफूलाई सकेसम्म कम प्रेसर दिएर अनि यसरी मैले रिल्याक्स भएर पढ्ने कोसिस गर्थेँ. मेजर च्यालेन्जेस भनेको चाहिँ अलिकति टाइमकै कम जस्तो फिल हुन्छ. अलिकति टाइम म्यानेज गर्न नसकेको हो कि टाइम नै कम भएको भन्ने चाहिँ त्यस्तै नै हुन्छ. जस्तो इन्टर्नसिप गर्दाखेरि पनि बिहानदेखि साँझसम्म भइन्छ अनि हाम्रो चाहिँ अलिकति बस्ने ठाउँ अलिक टाढा नै थियो मेरो क्लाइन्ट प्लेसभन्दा. त्यही भएर अलिकति त्यो जर्नी पनि गाडीको जर्नी नै लामो भएको हुनाले चाहिँ पढ्ने टाइम कम पाइन्थ्यो. अनि त्यसपछि चाहिँ अलिक फ्यामिलीबाट टाढा बस्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ. त्यो वाला भयो. एउटा चाहिँ मेन्टल प्रेसरहरू चाहिँ अलि धेरै नै हुने. जस्तो मैले चाहिँ फर्स्ट एटेम्प पास गर्नुपर्छ यस्तो यस्तो टाइपको प्रेसर लिनुभन्दा पनि नलेज प्लस मैले चाहिँ आफ्नो 100% दिने हो र बाकी कुरा चाहिँ जे हुन्छ हुन्छ अहिले एक्सेप्टेड भनेर चल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. मेजर डिस्ट्र्याक्सन अहिलेको टाइममा भनेको चाहिँ मेन चाहिँ मैले अब डिजिटल वर्ल्डको कुरा गरेँ भने फोन भइहाल्यो. म सोसियल मिडियामा त्यति एक्टिभ चाहिँ थिइनँ. त्यही नै म चाहिँ मोबाइल चाहिँ एउटा डिस्ट्र्याक्सन हो चाहिँ भन्छु. अरू डिस्ट्र्याक्सन भनेको चाहिँ अब यही एजमा पढ्नुपर्ने हुन्छ, यही एजमा रमाइलो गर्नु मन लाग्छ, साथीभाइहरूसँग घुम्ने यताउता. अनि त्यसपछि चाहिँ मेन स्लिप पनि हुन्छ, कुनै जाडो टाइममा उठेर पढ्न लिभको बेला त्यस्तै हुन्छ. मेरो लागि यही नै हो जस्तो लाग्छ मलाई चाहिँ मेजर डिस्ट्र्याक्सन भनेको. हाम्रो एकाडेमीबाट मैले सुरुमा कस्टको क्लास लिएँ अडिटको अनि फाइनेन्सको. म चाहिँ हाम्रो एकाडेमीप्रति एकदम ग्रेटफुल छु किनकि मैले जस्तो इन्डियाको रेकर्डेड भिडियो क्लासबाट चाहिँ सकिरहेको थिएँ. त्यतिखेर मलाई जस्तो फाइनेन्सको क्लास भेटाउँदा चाहिँ एकदम खुसी भएको थियो कि त्यतिखेर चाहिँ. अनि कस्टको क्लास नै त्यस्तै भइहाल्यो. अडिटको पनि इट हेल्प मी अलट. मेन चाहिँ के छ भनेपछि हाम्रो
इन्टर्नसिप गर्दाखेरि स्टार्टिङदेखि पढ्नुपर्ने हो नि त, क्याप्टराइज पास आउट भइसकेपछि एक वर्ष चाहिँ रमाइलो गर्ने भन्ने ध्यान जान्छ होइन, अनि हाम्रो टाइम नै दुई वर्ष मात्रै हुन्छ, दुई वर्ष कम्प्लिट भयो भने इक्जाम दिन पाइहाल्छ, तर स्टुडेन्टको दिमागमा चाहिँ तिन वर्ष छ, दुई वर्ष पढ्न पाउँछ भन्ने कुराले त्यसरी हिट गरिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यिनीहरूले स्टार्टिङदेखि पढ्दैनन्। अनि दोस्रो कुरा चाहिँ इन्टर्नसिपमै धेरै भुलिन्छ, पतिको फ्रस्ट्रेसन नै धेरै हुनाले चाहिँ उनीहरूले पढ्न खोज्दा खोज्दै पनि टाइम मिलिरहेको हुँदैन। अनि नेक्स्ट भनेको चाहिँ अलिकति हल्का रूपमा लिने स्टार्टिङमा, अनि त्यसपछि लास्ट लास्टतिर चाहिँ धेरै प्रेसर लिने, अनि क्लास सेल्फ स्टडी गर्छु भन्दाखेरि मिस्टेकहरू गर्ने पनि केस हुन्छ, अनि लिभको बेला बसेको बेला चाहिँ 100% नदिने, जस्तो अब फोन चलाउँ 3 महिना छुट्टी हुन्छ मान्छे हराइदिने, मतलब जर्नीमा गइरहेको छ डिस्ट्र्याक्ट भएर बिचमै आउट अफ ट्र्याक भएर फेरि इन ट्र्याक आउनु चाहिँ गाह्रो हुने, आउट अफ ट्र्याक जानु त नर्मल भइहाल्यो, अनि ट्र्याकमा आउन चाहिँ अलिकति गाह्रो हुने मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। मेरो जर्नीमा चाहिँ मैले स्पेसल थ्याङ्क्स भनेको चाहिँ फर्स्टमा प्यारेन्ट्सलाई दिन चाहन्छु, उहाँहरू चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्थ्यो, जे रिजल्ट आए पनि जे जस्तो भए पनि चाहिँ लाइफमा एक्सेप्ट गर्नुपर्छ। जस्तो मेरो बाबाले चाहिँ मेन के भन्नुहुन्थ्यो भनेपछि, जब म इक्जाम दिँदिनँ मक टेस्ट दिँदिनँ डर लाग्छ भन्दा चाहिँ युद्धमै नगइकन हार्ने योद्धा पनि के योद्धा एटलिस्ट रन भूमिमा त जा अनि लडेर हारिस् भने तँले 100% दिएको त प्रुभ हुन्छ भनेर मेन सोर्स अफ मोटिभेसन भनेको मेरो बाबा हुनुहुन्छ, अनि मम्मी हुनुभयो, अनि टिचर्सहरूले पनि सधैँ मोटिभेट गर्नुभयो, उहाँहरूको एक्सपेक्टेसन थियो त्यही मोरल प्रेसर नै थियो। अनि क्याफ्रीमा आएर चाहिँ म हाम्रो एकाडेमीलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु, किनकि मैले जुन क्लासहरू चाहिँ पहिलाको हामीभन्दा अगाडिको ब्याचको सिनियरहरूलाई चाहिँ उहाँहरूले क्लास नपाएर स्टडी मेटेरियल नपुगेर उहाँहरूले चाहिँ अलिकति डिफिकल्टिजहरू फेस गर्नु परेको थियो, हामी चाहिँ फर्स्ट ब्याच हो हाम्रो एकाडेमीको क्लास लिने, त्यो म चाहिँ लक्की फिल गर्छु एक तरिकाले चाहिँ। म चाहिँ अब क्याफ्रीको स्टुडेन्ट्सहरूलाई मेन चाहिँ अलिकति सेल्फ कन्फिडेन्सको साथ पढ्नु, हाम्रो मार्केटमा चाहिँ पास हुनै गाह्रो छ भन्ने किसिमको जुन र्युमर छ त्यो र्युमरको पछि नलाग्नु, हरेकको जर्नी आफ्नो आफ्नो हुन्छ, सेपरेट हुन्छ, अरूले पास गर्न सकेनन्, उता कति ट्यालेन्ट थियो उसले त पास गर्न सकेन मैले त के सकौँला भन्ने टाइपको माइन्डसेट चाहिँ लिनु हुँदैन, आफ्नो आफ्नो जर्नी फरक हुन्छ, कन्फिडेन्सको साथ पढ्नु, टाइमलाई म्याक्सिमम् युटिलाइज गर्नु, आर्टिकलसिपमा पनि खालि 10 to 5 अथवा त्यो टाइम पास गर्ने तरिकाले मात्रै नगर्नु, त्यो भनेको हाम्रो एकदम धेरै कुरा सिक्ने जर्नी हो, पढेको कुरालाई अप्लाई गर्ने कोसिस गर्नु र आर्टिकलसिपलाई एउटा लर्निङ अपर्च्युनिटीको रूपमा लिनु रेदर देन 3 इयर्सको कम्प्लिट गर्छु यसलाई म यत्तिकै जाडो टार्ने टाइपको चाहिँ नगर्नु भन्न चाहन्छु म चाहिँ। अनि पढ्दाखेरिहरू चाहिँ आफूले सेल्फ स्टडी गर्न सक्नुहुन्न भने चाहिँ क्लास लिएकै राम्रो, त्यसले टाइम पनि बच्छ अनि आफूलाई कन्फिडेन्स नै हुन्छ र म राइट पाथमा गइरहेको छु भन्ने चाहिँ विश्वास नै हुन्छ, त्यही नै भन्न चाहन्छु।